आज फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस। आजकै दिन नेपालीहरू रैतीबाट जनता भएका थिए। प्रजातन्त्रका लागि हजारौं जनता टाउकोमा कफन बाँधेर सडकमा उत्रिएपछि तत्कालीन जहानीय राणा शासन घुँडा टेक्न बाध्य भएको थियो। हाल मुलुकले उन्नत मानिएको संघीय लोकतान्त्रिक गणतन्त्र पनि प्राप्त गरिसकेको छ। तर देशको राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा भने खासै परिवर्तन भने हुन सकेको छैन। राजनीतिक दलहरूको बीचको खिचातानी र सत्ता लिप्साकै कारण भुइँ मान्छेको जीवन अझै पनि जस्ताको त्यस्तै छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा नेताहरूको दौडधुप बाक्लिँदै गएको छ। राष्ट्रपतिमा कसलाई उम्मेदवार बनाउने भन्ने विषय सत्ता गठबन्धनभित्र सहमति हुन सकेको छैन। नेपाली कांग्रेसका नेताहरूले आफ्नै पार्टीको उम्मेदवार राष्ट्रपति बन्ने ठोकुवा गर्दै आएका छन् भने नेकपा एमाले पुस 10 को बालकोटको सहमति अनुसार राष्ट्रपति पाउनेमा ढुक्क देखिन्छ। मनोनयनको मिति आउन 1 हप्ता मात्रै बाँकी रहेको छ। तर सत्ता गठबन्धनभित्र राष्ट्रपति चयनको विषय भने पेचिलो बन्दै गएको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा नेताहरूको दौडधुप बाक्लिँदै गएको छ। राष्ट्रपतिमा कसलाई उम्मेदवार बनाउने भन्ने विषय सत्ता गठबन्धनभित्र सहमति हुन सकेको छैन। नेपाली कांग्रेसका नेताहरूले आफ्नै पार्टीको उम्मेदवार राष्ट्रपति बन्ने ठोकुवा गर्दै आएका छन् भने नेकपा एमाले पुस 10 को बालकोट सहमति अनुसार राष्ट्रपति पाउनेमा ढुक्क देखिन्छ। मनोनयनको मिति आउन 1 हप्ता जति बाँकी छ। तर सत्ता गठबन्धनभित्र राष्ट्रपति चयनको विषय पेचिलो बन्दै गएको छ। राष्ट्रपतिमा एमाले नेता मान्य नहुने प्रधानमन्त्री पुष्पकमल दाहालको अडानले गठबन्धनको सुरक्षामा प्रश्न खडा गरेको छ। तर राष्ट्रपतिमा माओवादीले नसघाए पनि सहकार्य जारी राख्ने नीति एमालेले लिएमा गठबन्धन जोगाउने वा तोड्ने भन्नेमा दाहाल अलमलमा छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ लगायत नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली र दाहाल बीच उत्पन्न अविश्वास मेटाएर गठबन्धन जोगाउने कसरतमा छन्। सरकार बनेको 2 महिनामै गठबन्धन भत्काउँदा अस्थिर नेताको आरोप लाग्ने डर दाहाललाई छ भने दाहालको प्रस्ताव अस्वीकार गर्दा संघ र प्रदेश सरकारबाट बाहिरिनु पर्ने जोखिम ओलीलाई छ। पछिल्लो समय दाहाल र कांग्रेस नेताहरू बीच राष्ट्रपतिको निर्वाचनसँगै तत्कालीन 5 दलीय गठबन्धनलाई बिउताउने कसरत चलिरहेको छ। पुस 10 को घटनालाई बिर्सेर नयाँ राजनीतिक विश्वासका साथ अघि बढ्न कांग्रेस सभापति शेरबहादुर देवालले देखाइरहेको तत्परता र उच्च स्तरीय संयन्त्रको संयोजक समेत रहेका एमाले अध्यक्ष ओलीबाट असुरक्षा महसुस गर्दै आएका दाहालले नयाँ समीकरणका लागि आधारभूमि तयार पारिरहेका छन्। यता दाहाल केही दिनदेखि राष्ट्रपतिको विषयमा ओलीसँग घनीभूत संवादमा छन्। तर एमालेबाट अघि बढाइने कुनै पनि उम्मेदवारलाई समर्थन नजनाउने निचोडमा पुगेका दाहाल र पुस 10 को समझदारी कार्यान्वयन हुनुपर्ने अडानमा रहेका ओली बीच कुनै समझदारी बनेको छैन। राजनीतिमा कुनै नाटकीय फेरबदल नआए राष्ट्रपतिमा कांग्रेसले अघि सार्ने उम्मेदवारलाई माओवादीले समर्थन जनाउने र त्यसैको पृष्ठभूमिमा एमालेले सत्ता छाड्न सक्ने भएकाले कांग्रेससँग साझेदारीका विषयमा समेत छलफल चलेको नेताहरूको भनाइ छ। फागुन 13 मा मनोनयन पछि नै अहिलेको गठबन्धन नरहने कांग्रेस नेताहरूको विश्वास छ। उता माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान गठबन्धन तोड्ने पार्टीको प्राथमिकता नभएको दाबी गरे। यस्तै अभिव्यक्ति कांग्रेस नेता विमलेन्द्र निधिको पनि छ। उनले शनिबार बिहान दाहाललाई बालुवाटार पुगेरै भेटेका थिए। प्रधानमन्त्रीसँग राष्ट्रपति वा गठबन्धनको विषयमा नभएर फागुन 13 मा महेन्द्र नारायण स्मृति प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रममा प्रमुख अतिथिका लागि निमन्त्रणा दिन गएको निधिले बताए। पुस 10 मा कांग्रेस सभापति देवालले प्रधानमन्त्रीको अडान नछाड्दा दाहाल एमाले सहित 7 दलको समर्थनबाट प्रधानमन्त्री बनेका थिए। त्यस घटनाबाट पछुतो मान्दै आएका देवा दाहाललाई विश्वासमा लिन सबै काम छाडेर लागेका छन्। उनले उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, संसदीय दलका प्रमुख सचेतक रमेश लेखक सहितका नेताहरूलाई संवादमा खटाइरहेका छन्। माओवादी भित्र पनि वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि कांग्रेससँग जोडिने भन्नेमा 2 मत छ। ओलीसँगको सहकार्यमा असहज मान्दै आएका प्रधानमन्त्री दाहाल सहित ठूलो पंक्ति कांग्रेससँग सहकार्यको पक्षमा छ। कांग्रेससँग सहकार्य गर्नु
पर्छ भन्नुको पछाडि कठपुतली प्रधानमन्त्री बनाउने ओलीको चाहनालाई माओवादीले मुख्य कारण मानेको छ। मन्त्रालय भागबण्डामा समेत प्रधानमन्त्री भन्दा ओली हाबी भएको माओवादी नेताहरू बताउँछन्। उच्च स्तरीय संयन्त्रको संयोजक बनेपछि ओलीका प्रस्तुतिबाट पनि दाहाल झस्किँदै आएका छन्। संसदको पहिलो बैठकमा ओलीले संसद विघटनको बचाउ गरेको विषयले दाहाल अप्ठ्यारोमा परेका छन्। आफैले सरकार हाकेको जस्तो गरेर ओलीले सरकारको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन खोजेको लगायत कारणले पनि दाहाल ओलीसँग झस्केका छन्। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीका नाममा शुभकामना सन्देश दिएका छन्। साथै उनले राजनैतिक दलहरूसँग आफू सहकार्य गर्न तयार रहेको पनि प्रस्ताव अघि सारेका छन्। नारायणहिटी दरबारबाट बाहिरिएपछि पूर्व राजा ज्ञानेन्द्र शाह निष्क्रिय भएर बस्दै आएका थिए, तर पछिल्लो समय उनको राजनीतिक चासो र सक्रियता बढ्दै गएको छ। राजाको यस अभिव्यक्तिबाट उनी राजनीतिमा आउन चाहेको हुन् भन्ने प्रष्ट बुझ्न सकिन्छ। साथै उनले अब मुलुकको राजनीतिलाई हस्तक्षेप गर्ने नीति बनाएको पनि आकलन गर्न सकिन्छ। 2007 साल फागुन 7 गते आजकै दिन 104 वर्षे राणा शासनको अन्त्य हुँदै देशमा प्रजातन्त्रको उदय भएको थियो। त्यही ऐतिहासिक दिनको सम्झनामा फागुन 7 गते देशैभर हर्ष उल्लासका साथ प्रजातन्त्र दिवस मनाइदै आएको छ। प्रजातन्त्र दिवसका अवसरमा प्रधानमन्त्री राष्ट्रपतिले देशवासीका नाममा शुभकामना सन्देश दिँदै आएका छन्। तर प्रत्येक वर्ष प्रजातन्त्र दिवसका अवसरमा प्रधानमन्त्री राष्ट्रपतिले दिने शुभकामना सन्देश भन्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले दिने सन्देशको चर्चा हुने गरेको छ। प्रजातन्त्र दिवसका अवसरमा मात्रै होइन, उनले बेला बेलामा विभिन्न पर्वका नाममा दिने गरेको शुभकामना सन्देश र अभिव्यक्तिले नेपाली राजनीतिलाई तरङ्गित बनाउने गरेको छ। 2062-63 को जनआन्दोलन र त्यसपछि तत्कालीन माओवादीले थालेको 10 वर्षे सशस्त्र युद्धको बलमा घुँडा टेक्न बाध्य भई राजतन्त्र र गद्दी छोडेका पूर्व राजा ज्ञानेन्द्रले देशवासीका नाममा दिने गरेको शुभकामनामा नेपालको वर्तमान राजनीतिक अवस्था र दलका क्रियाकलापको आलोचना गर्दै आएका छन्। उनको यस्तो खालको अभिव्यक्तिले नेपाली राजनीतिमा ठूलै तरङ्ग ल्याउने गर्दछ। उनले दिने अभिव्यक्तिमा राजावादीहरू मक्ख हुने गरेको भए पनि राजनैतिक दलका नेताहरू भने त्यसको कटाक्ष गर्दै आएका छन्। पछिल्लो समय उनको राजनीतिप्रति बढ्दो चासो र सक्रियताले पनि पुनः सत्तामा फर्कने संकेत गरेको छ। अहिलेका राजनैतिक दलहरूको निरन्तर उदोगति भइरहेकाले अब मौन बस्न नसक्ने भन्दै पूर्व राजा शाहले पछिल्लो अभिव्यक्तिले पनि यसलाई थप पुष्टि गरिदिएको छ। आइतबार 73औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले अहिलेको राजनैतिक दलहरू निरन्तर उदोगतितर्फ गइरहेकाले अब आफूहरू चुप लागेर नबस्ने बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्रले देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनैतिक दलहरू र लामो समय देशभक्तपूर्ण इतिहास र विरासत बोकेको राज संस्थाका बीच आपसी विश्वासका साथ सहकार्य गर्न आह्वान गरेका छन्। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलमा पनि हामीले संयमित र देशभक्त गुमाएनौं र देश छोडेर पनि गएनौं, तर हामी मौन रहन सक्दैनौं। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमतामा चिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनैतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन, पूर्व राजाले दिएको उक्त शुभकामना सन्देशमा भनिएको छ। उनले प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निमित्त त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण समेत गरे। नेपाल एकीकरणको झण्डै 240 वर्षपछि आफूले शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएको उनले स्मरण समेत गराए। उक्त सन्देशमा देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचय सहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जानका लागि राजनैतिक तथा सामाजिक रूपले दबाब दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनैतिक दलका नेताहरूलाई हाइसन्चो भएको भान भए स्वदेशमै गरी खाने माहौल छैन भन्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय भएको पनि उल्लेख गरिएको छ। शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी देशभित्रका सवालहरूमा मात्र नभएर परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको र नेपालको सार्वभौम परिचयमा नै आँच आउने गरी कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास भएको भन्दै सन्देशमा गम्भीर चिन्ता समेत व्यक्त गरिएको छ। शुभकामना सन्देशमा देशभक्त, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्म सहितको नेपाली पहिचानको सम्वर्धन गर्ने गराउने ध्येय नै मूल मान्यताका रूपमा स्थापित गर्न आह्वान पनि गरिएको छ। तर उनले यसरी विभिन्न पर्वका बेला शुभ
शुभकामना सन्देश मार्फत अहिलेको राजनैतिक दलहरूलाई प्रश्न उठाइरहँदा राजनैतिक दलका नेताहरूले त्यसको प्रतिवाद गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका हरेक गतिविधिमा निरन्तर प्रतिक्रिया दिइरहने नेतामा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि पर्दछन्। उनले विगतमा विभिन्न कार्यक्रमहरूमा पूर्व राजा ज्ञानेन्द्रको प्रसङ्ग निकाल्दै उनीमाथि आक्रोश पोख्दै आएका थिए। 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको तत्कालीन नेकपाका अध्यक्ष रहेका बेला प्रचण्डले पूर्व राजाबाट ढुक्क भएर बस्न सकिने अवस्था नरहेको भन्दै आक्रामक रूपमा प्रस्तुत भएका थिए। रूपन्देहीको बुटौलमा आयोजित एक सार्वजनिक कार्यक्रममा प्रचण्डले आफ्नो गुमेको शासन पुनर्स्थापित गर्न पूर्व राजा निरन्तर अभ्यासमा लागेको आरोप समेत लगाएका थिए। पूर्व शासकहरू कुनै न कुनै रूपले जनतालाई कमजोर पार्ने, उक्साउने र गुमेको शासन पुनर्स्थापित गर्ने अभ्यासमा लागेको उनको आरोप थियो। तर अहिले पूर्व राजा ज्ञानेन्द्रले दलहरूलाई सहकार्यका लागि आह्वान गरेपछि त्यसबारे प्रचण्डले भने अहिलेसम्म केही नबोलेको भए पनि अन्य नेताले भने त्यसको जवाब फर्काएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई कडा जवाब फर्काउँदै आफ्नो वरिपरि 2-4 जना मान्छे देखेपछि उनी हौसिएको टिप्पणी गरेका छन्। विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै ओलीले ज्ञानेन्द्र शाहले आफ्नो वरिपरि 2-4 जना मानिस देख्ने बित्तिकै पुरानै झल्को आउने गरेको र उनले बोल्ने गरेको बताएका हुन्। पत्रकारसँग कुराकानी गर्दै ओलीले पूर्व राजा ज्ञानेन्द्रजी भनेर सम्बोधन गरेका थिए। ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ, उहाँलाई अझै पनि पुरानो झल्को आइरहन्छ। 2-4 जना मान्छे वरिपरि देख्यो भने जोस आउँछ, त्यति मात्रै हो, अरू केही होइन। उहाँहरूले 240 वर्ष चलाउनु भएको होइन, के गर्नु भएको थियो, देश कहाँ पुर्याउनु भयो, ज्ञानेन्द्रजीसँग के विषयमा सहकारी गर्ने भन्दै ओलीले कडा जवाब फर्काएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका राजनैतिक दलहरूप्रति बेला बेलामा प्रश्न खडा गरिरहनु र तिनै राजनैतिक दलसँग आएर अहिले सहकार्य गरेर अगाडि बढौं भन्ने प्रस्ताव राख्नुले उनले राजनीतिमाथि प्रत्यक्ष हस्तक्षेप बढाउन खोजेको भन्ने आशंका गरिन थालेको छ। प्रजातन्त्र दिवसका अवसरमा सरकारले आइतबार सार्वजनिक रूपमा बिदा दिएको छ। नेपालको इतिहासमा आजको दिनलाई उत्सवका रूपमा लिने गरिन्छ। शहीदहरूको रगतको बलमा आजकै दिन देशमा प्रजातन्त्रको बिहानी झुल्केको थियो। जनताले बोल्न पाउने, लेख्न पाउने जस्ता अधिकार प्राप्त गरेका थिए। यसै दिनको अवसरमा विभिन्न तह र तबकाका व्यक्तित्वहरूले शुभकामना दिएका छन्। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीरङ्गना सहितको बलिदानीबाट स्थापित गरेको हुनाले यो दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। यसै प्रजातन्त्र दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइएको छ। दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले सबै नेपालीहरूमा शुभकामना दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रजातन्त्र दिवसमा सम्बोधन गर्दै बृहत्तर राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताएका छन्। उनले आफ्नो सम्बोधनमा भनेका छन्, फागुन 7 गते नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्त्वको दिन हो। आजभन्दा ठिक 73 वर्ष अगाडि हाम्रा अग्रज पुर्खाहरूले प्रजातान्त्रिक अधिकारका निम्ति जीवन मरणको सङ्घर्ष मार्फत जहानिया निरङ्कुश व्यवस्थामाथि विजय हासिल गरेका थिए। यस महत्त्वपूर्ण दिनमा प्रजातान्त्रिक अधिकार, गणतान्त्रिक व्यवस्था र राष्ट्रियताको रक्षाका निम्ति आफ्नो जीवनको बलिदानी गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति उच्च सम्मानसहित स्मरण गर्दछु। विभिन्न आन्दोलन तथा सङ्घर्षका क्रममा घाइते एवं अङ्गभङ्ग हुनुभएका सम्पूर्ण योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित दीर्घायुको कामना व्यक्त गर्दछु। निरङ्कुश तन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्षको मैदानमा खटिनुभएका सम्पूर्ण योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै न्याय, समानता र स्वतन्त्रताका पक्षमा सङ्घर्षशील स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री प्रचण्डको सम्बोधनमा भनिएको छ, निरङ्कुश चाहनिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको स्थापना गर्ने नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षदेखि वर्तमानसम्म देशमा निकै ठूला क्रान्ति, आन्दोलन र सङ्घर्षहरू भएका छन्। ती सबै क्रान्ति, आन्दोलन र सङ्घर्षहरूले लोकतन्त्र, शान्ति, अग्रगति
पुरोगमन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणका निम्ति ऐतिहासिक भूमिका निर्वाह गरेका छन्। यस ऐतिहासिक अवसरमा ती सबै आन्दोलनहरूप्रति उच्च सम्मान व्यक्त गर्दै समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न सम्पूर्ण जनसमुदायमा अपिल गर्दछौँ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिएकी छिन्। उनले आफ्नो शुभकामना सन्देशमा भनेकी छिन्, प्रजातन्त्र दिवसको पृष्ठभूमिमा 2007 सालभन्दा अघि भएका आन्दोलनहरूको भूमिका अभिन्न रूपमा जोडिएको छ। विक्रम सम्वत 1997 मा प्रज्ञा परिषदको अगुवाईमा भएको आन्दोलनको क्रममा महान शहीदहरू गङ्गालाल श्रेष्ठ, धर्मभक्त मातेमा शुक्रराज शास्त्री र दशरथ चन्दको शहादत भयो। उहाँहरूको उच्च बलिदानीले वर्तमान समयसम्मका लागि हाम्रा राजनीतिक एवं सामाजिक सुधारका आन्दोलनहरूलाई प्रेरणा दिएको छ भने भविष्यमा पनि उहाँहरूको शहादतले हामीलाई मार्गदर्शन गरिरहनेछ। यसकारण प्रजातन्त्र दिवसले नागरिक अधिकारको महत्त्व स्थायी बनाउनुका साथै शहीदहरूको अमरगाथा पनि सदैव स्मरण गराउँछ। आज हामीले हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग 2007 सालको जनक्रान्तिबाट नै निर्माण भएको हो। तसर्थ वर्तमान शासन व्यवस्थाले दशकौँदेखि व्यक्त हुँदै आएको शहीदको सपना एवं जनताको आकाङ्क्षालाई मूर्त रूप दिन सक्नुपर्दछ। यसका लागि हामीले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा आर्थिक समृद्धिलाई राष्ट्रको मूल लक्ष्य बनाउनुपर्छ। जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतामा आधारित रही लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सकेको खण्डमा प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुन सक्दछ। प्रजातन्त्र दिवस सरकारी स्तरबाट मात्रै नभएर जनस्तरबाट समेत विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली कांग्रेस राष्ट्रपतिको निर्वाचनलाई मिशन बनाएर अघि बढेको छ। जसरी भए पनि राष्ट्रपति हत्याउने दाउमा कांग्रेस रहेको छ। कांग्रेसलाई राष्ट्रपति दिँदा वर्तमान सत्ता गठबन्धन भत्किने खतरा पनि छ। तर कांग्रेसको साथ पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्व सहमति अनुसार एमालेलाई राष्ट्रपति दिन आनाकानी गरिरहेका छन्। पुस 10 को बालकोट सहमतिलाई बेवास्ता गर्दै प्रचण्डले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। माओवादी र कांग्रेस बीच बढेको हिमशिमले पुरानै गठबन्धन बिउतिने सम्भावना पनि उत्तिकै बढेको छ। अवस्था आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।